नमस्कार युनिभर्सल न्यूज टाइममा स्वागत छ म माया प्रसाई सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट आफ्नो सात वर्ष कार्यकालमा सहयोग पुर्याउने सबैलाई राष्ट्रपतिद्वारा कृतज्ञता व्यक्त विकासप्रतिको आकांक्षालाई नयाँ सरकारले पूरा गर्नुपर्ने उल्लेख घुस प्रकरण आले पालैपालो सार्वजनिक हुने पर्यटन मन्त्री किरातीको भनाई घुस खुवाएर काम गर्नुपर्ने व्यवस्थाको अन्त गर्ने प्रतिबद्धता सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमल बहादुर थापा शाहले लिए शपथ शपथ लिएसँगै दुई सदस्यीय मन्त्री परिषद विस्तार आर्थिक स्थायित्वलाई ध्यानमा राखी कसिलो मौद्रिक नीति आएको राष्ट्रमैको दावी आन्तरिक उत्पादन बढाउन वित्तीय क्षेत्र केन्द्रित हुन आवश्यक र साफ अन्डर 20 महिला च्याम्पियनसिप नेपाली टोली शुक्रबार स्वदेश फिर्ता समग्रमा खेलाडीको प्रदर्शन सन्तोषजनक रहेको प्रशिक्षकको न्यूज अब विस्तारमा राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सात वर्ष कार्यकालमा सहयोग पुर्याउने नेपाल सरकार राजनैतिक दल राष्ट्र सेवक कर्मचारी र नेपाली नागरिकप्रति कृतज्ञता ज्ञापन गर्नुभएको छ शुक्रबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले आफूलाई सहयोग पुर्याएको भन्दै संचार माध्यमप्रति पनि आभार व्यक्त गर्नुभएको छ त्यस अवसरमा राष्ट्रपति भण्डारीले सरकारले सार्वजनिक गरेको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम तत्काल नतिजा आउने गरी कार्यान्वयनमा लैजाने विश्वास व्यक्त गर्नुभएको छ राष्ट्रपति भण्डारीले नेपाली जनताको समृद्धि र विकासप्रतिको आकांक्षालाई पूरा गर्ने गरी तीनवटै तहका सरकारका संयन्त्रहरू प्रतिबद्ध भएर लाग्नुपर्ने बताउनुभयो नेपाल र नेपालीप्रतिको सद्भाव कायम राख्दै सरकारलाई मित्र राष्ट्र र अन्तर्राष्ट्रिय संस्थाहरूबाट विगतमा झैँ आगामी दिनमा पनि निरन्तर सहयोग उपलब्ध हुने अपेक्षा समेत राष्ट्रपति भण्डारीले गर्नुभएको छ संविधानले मार्गदर्शन गरे बमोजिमको स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने दिशामा राज्यका सम्पूर्ण अङ्ग तथा निकायहरूले सङ्कल्प गरी त्यसको कार्यान्वयनमा आफूलाई परिचालित गर्नु पर्दछ भन्ने मलाई लागेको छ राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान र कानूनले प्रत्याभूति गरेका विषयहरू पूर्ण रूपमा अवलम्बन गर्न अझै बाँकी रहेको बताउनुभयो उहाँले आफ्नो नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि पुनः विचार गर्न सरकारलाई आग्रह समेत गर्नुभएको छ उहाँले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्य हुन नसक्नुको कारणको खोजी गर्नुपर्नेमा पनि जोड दिनुभयो राष्ट्रपति भण्डारीले स्वास्थ्य क्षेत्रमा रोग प्रतिरोधात्मक क्षमता विकास गर्नका लागि पर्याप्त प्रयास गर्नुपर्ने पनि बताउनुभयो प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको म्याद 7 दिन थप गरिएको छ समितिका ज्येष्ठ सदस्य चित्रबहादुर केसीले शुक्रबार दोस्रो पटक बसेको प्रतिनिधि सभा बैठकमा समितिको म्याद थप गर्नका लागि पेश गर्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो बैठकमा ज्येष्ठ सदस्य केसीले प्रतिनिधि सभा नियमावलीको प्रारम्भिक मस्यौदा तयार भएको तर त्यसलाई पूरा गर्न 7 दिन समय लाग्ने निर्णय समितिबाट भएकाले सोही प्रस्ताव आफूले प्रतिनिधि सभा बैठक पेश गरेको स्पष्ट पार्नु भएको थियो गत माघ 10 गते 21 सदस्यीय सो समिति गठन गरिएको थियो समितिलाई कार्य प्रारम्भ भएको मितिले 15 दिनभित्र सो मस्यौदा प्रतिनिधि सभामा पेश गर्ने कार्यदेश दिएको थियो गत माघ 13 गतेदेखि काम सुरु गरेको समितिले म्याद सकिँदै थियो प्रतिनिधि सभाको अर्को बैठक माघ 29 गते आइतबार अपरान्ह 3 बजेका लागि बोलाइएको छ सत्य र न्यायको खोजी अभियानले नागरिकता विधेयकको मस्यौदा पेश गरेको छ अभियानका तर्फबाट वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले नेपाली नागरिकता सम्बन्धी समस्या समाधान गर्ने उद्देश्यले तयार गरिएको मस्यौदा शुक्रबार गृह सचिव विनोद प्रकाश सिंहलाई हस्तान्तरण गर्नुभएको छ मस्यौदा हस्तान्तरण कार्यक्रममा श्रेष्ठले नागरिकता सम्बन्धी विद्यमान विवादहरू समाधानका लागि कानून संशोधन गर्नुपर्ने बताउनुभयो मस्यौदामा जन्मका आधारमा नागरिकता
प्राप्त गरेका व्यक्तिका सन्तानलाई नागरिकता दिने आमा भएका तर बाबुको पहिचान नभएका व्यक्तिलाई नागरिकता प्रदान गर्ने बाबु र आमाको ठेगाना नभएका व्यक्तिलाई नागरिकता प्रदान गर्ने विदेशी पुरुषसँग विवाह गरेकी नेपाली नागरिक महिलाका सन्तानलाई नागरिकता प्रदान गर्ने र नेपाली नागरिक पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई नागरिकता प्रदान गर्ने सम्बन्धी विवाद समाधानका लागि पहल गर्नुपर्ने उल्लेख गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले त्रिभुवन विमानस्थलको जस्तै अन्य घुस प्रकरणहरू सार्वजनिक हुँदै जाने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल पर्यटन बोर्डले आयोजना गरेको स्वागत कार्यक्रममा मन्त्री किरातीले यस्तो बताउनु भएको हो। उहाँले मन्त्रीलाई पैसा बुझाउनु पर्ने भन्दै विदेशी वायुसेवा कम्पनीसँग घुस मागेकाले त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरलाई कारवाही गरिएको बताउनु भएको छ। मन्त्री किरातीले महाप्रबन्धक ठाकुरले थाई स्माइल एयरलाइन्ससँग मन्त्रीलाई बुझाउनु पर्ने भन्दै करोडौँ घुस लिने गरेकाले निलम्बन गरेको बताउनु भयो। हामीले अप्रिय निर्णयहरू आजै भर्खर गरेर आउनु पर्यो। एयरपोर्टको जिएमलाई निलम्बन गरेर भर्खरै आएको मन्त्रीलाई पैसा दिनुपर्ने भन्दा असुल गरेछ। त्यही पनि थाई एयरलाइन करोडौँ रुपियाँ अरू पनि थुप्रै आउँछ खुल्दै जान्छ। मन्त्रीलाई पैसा कहिले बुझाउनु पर्ने, कसलाई बुझाउनु पर्ने, को कसलाई बुझाइयो त्यो स्पष्ट हुनु पर्यो। यहाँ पैसा खानुको निम्ति मन्त्री आएको हो भने जनताले सजाय गर्नुपर्छ। देशलाई धोका दिनु पाइँदैन यो कुर्सीमा बस्छ। उहाँले पर्यटन क्षेत्रमा काम गर्दा 10 ठाउँमा गएर 10 संरचना घुस खुवाएर काम गर्नुपर्ने व्यवस्थाको अन्त्य गर्ने बताउनु भएको छ। उहाँले पर्यटन बोर्डको नीतिले निजी क्षेत्रलाई असहजता भइरहेको कार्ययोजना प्रधानमन्त्रीसँग पेश गरेका छौँ। प्रधानमन्त्रीले संसदमा गर्नुभएको सम्बोधन र सचिवहरूलाई दिएको निर्देशनको एकीकृत कार्ययोजना अब बन्दैछ। 10 ठाउँमा गएर 10 संरचनामा घुस खुवाएर काम गर्नुपर्ने व्यवस्थाको अब अन्त गर्ने सुशासन विधिको शासन भन्दा बाहिर अब हामी चल्न सक्दैनौँ। चल्ने हामीलाई अब छुट पनि छैन। मन्त्री किरातीले 20 पर्यटक भित्र्याउने गरी कार्ययोजना ल्याउन पर्यटन बोर्डलाई निर्देशन दिनुभएको छ। उहाँले पर्यटन प्रवर्धनका लागि चलाइएको अभियान अन्तर्गत कति पर्यटक भित्रियो भन्ने एकिन तथ्याङ्क बोर्डले दिनुपर्ने पनि उल्लेख गर्नुभएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लोकतन्त्रलाई सुदृढ बनाएर संस्थालाई मजबुत बनाउने कुरा नै अबको वैकल्पिक राजनीति भएको बताउनु भएको छ। शुक्रबारबाट काठमाडौँमा सुरु भएको विवेकशील साझा पार्टीको पहिलो महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अबको वैकल्पिक राजनीतिक कसैलाई फ्याक्ने नभई सबैलाई एकसाथमा अघि बढाउने र संस्थालाई मजबुत बनाउने रहेको बताउनु भएको छ। उहाँले अबको वैकल्पिक राजनीति समावेशी र सहभागितामूलक लोकतन्त्र रहेको उल्लेख गर्नुभएको छ। उहाँले अबको वैकल्पिक राजनीतिको एजेन्डा राज्यका प्रणालीहरूलाई बलियो बनाएर सुशासन कायम गर्नु रहेको बताउनुभयो। अब देशलाई र सुशासन समृद्धि हुँदै तपाईँहरूकै जीवनकालमा म त 70 पुग्न लागेको मान्छे मेरो जीवनकाल त नभनौँ हुन नि सक्छ, 20 भन्न नि सकिन्छ। 20 नेपाललाई एउटा समृद्धिको शिखरमा पुर्याउन सकिन्छ। त्यसको निम्ति इतिहासबाट सिकेर एउटा सकारात्मक सोच राखेर अगाडि बढौँ। यही तपाईँहरूसँग आग्रह गर्दै र तपाईँहरूको भविष्य उज्जवल रहोस्, यो स्पिरिट कायम राख्नुहोस्, नकारात्मक सोच नराख्नुहोस्। अरूहरूलाई गाली गलौजमा समय खेर फाल्नुभन्दा राम्रो कुरा कसरी गर्ने भन्ने कुरामा केन्द्रित बन्नुहोस्। नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भूषालले लोकतन्त्रमा देश बनाउने शक्ति नै पार्टी रहेको बताउनुभयो। देश बनाउनका लागि पात्र चाहिने र त्यो पात्र भनेको लोकतन्त्रमा पार्टी मात्रै रहेको बताउनुभयो। हामीले 20 बनाउन सकिन्छ तर त्यसका लागि हामीले त्यस्तो अर्थतन्त्र चाहिन्छ। तर त्यस्तो अर्थतन्त्र तपाईँ हामी आफैले सारा जनताले त्यस्तो अर्थतन्त्र आफै बनाउन सक्दैनौँ। त्यसका लागि हामी देश बनाउने कुरा गर्छौँ। देश बनाउनका लागि बनाउने पात्र चाहिन्छ। लोकतन्त्रमा त्यस्तो बनाउने पात्र पार्टी हुन्छ। हो त्यो पार्टी नै त्यस्तो पार्टी होस् जसले
त्यस्तो अर्थतन्त्र बनाउँछ र यसरी त्यस्तो पार्टी र यस्तो अर्थतन्त्रले समाजलाई सँगसँगै अगाडि लिएर जान्छन्। घनश्याम भुसाल नेता नेकपा एकीकृत समाजवादी यस्तै नेपाली काँग्रेसका सांसद चन्द्रप्रसाद भण्डारीले नेपालमा नेताहरूलाई कानून नलागेको बताउनु भएको छ। उहाँले नेपालमा कानून लागेको भए अहिले आफूलाई भगवान ठान्ने नेताहरू सबै जेलमा हुने बताउनु भएको छ। उहाँले नेपालको कानूनले नेताहरू समक्ष आत्मसमर्पण गरेको बताउनुभयो। शक्ति चाहनेहरू चाहिँ अरू पार्टीहरू पनि हुन सक्छन्, एक ठाउँमा आएर कुनै क्रान्तिको बीजारोपण गर्न सक्यौँ, चाहे त्यो भ्रष्टाचार विरुद्धमै होस्, व्यतिकृति विरुद्धमा होस्, कुशासन ढिला सुस्तीहरू चाहिँ त्यसकै विरुद्धमा होस्, र रोजगारी सृजना गर्नका लागि हुन्, सुशासन कायम गर्नका लागि हुन्, सकारात्मक कुराहरू गर्नका लागि हुन्, त्यसलाई आधार मानेर हामी एउटा क्रान्तिको एउटा जनआन्दोलनको सुरुवात गर्न सक्यो भने मात्रै त्यो दलीय सिन्डिकेटलाई तोडेर हामी अगाडि बढ्न सक्छौँ। यता जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले वैकल्पिक शक्तिको एजेन्डा बोकेर आउनेहरूलाई स्थापित दलहरूले नै सिध्याउने गरेको आरोप लगाउनु भएको छ। नयाँ शक्तिको एजेन्डा बोकेका वैकल्पिक राजनैतिक दलहरूले सदनलाई भन्दा पनि सडकलाई पहिलो प्राथमिकता दिनुपर्ने बताउनुभयो। सबै वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा उभिनुपर्ने बताउनु भएको छ। उहाँले वैकल्पिक शक्तिहरू एक ठाउँमा बसेर क्रान्तिको बीजारोपण गर्न सके मात्रै दलीय सिन्डिकेट तोडेर अघि बढ्न सक्ने दावी गर्नुभएको छ। प्रहरीले पक्राउ गर्दैमा सांसदहरूलाई निलम्बन गर्न नहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर साईले बताउनु भएको छ। शुक्रबार प्रतिनिधिसभा नियमावली मस्यौदा समितिको बैठकमा बोल्दै उहाँले अदालतले दोषी प्रमाणित नगरेसम्म सांसद पद निलम्बन गर्न नहुने जिकिर समेत गर्नुभएको छ। प्रमुख सचेतक साईले राष्ट्रपति निर्वाचनका बेला कुनै सांसद पक्राउ परे भने उसको मतदान गर्ने अधिकार हनन हुने गरी नियमावलीमा कुनै पनि व्यवस्था गर्न नहुने बताउनुभयो। जनताबाट निर्वाचित सांसदलाई कमजोर बनाउने गरी नियमावलीको व्यवस्था गर्नुपर्ने कुरामा आफू सहमत हुने नसक्ने उहाँको भनाइ थियो। प्रमुख सचेतक शाहीले अदालतले दोषी प्रमाणित गरेपछि मात्रै सांसद पद निलम्बन हुने व्यवस्था गर्नु संविधान र कानूनको दृष्टिले पनि उपयुक्त हुने बताउनुभयो। एकजना मान्छे यहाँबाट एकजना सांसद जान्छ, यहाँबाट तपाईँ बुटुल जाँदै गर्दाखेरि ल तिम्रो त पछिल्लो गाडीले कार्ड लग्यो भनेर समात दिन्छ। अब के गरौँ, यहाँ भोटिङ भइसक्यो, यहाँ आउन पाइँदैन, निलम्बन भयो। अब भोलि अदालतमा गएर तिमी निर्दोष हो भनेर ठहर गरिदिन्छ, तर यहाँ अधिकार त खोसियो नि। त्यो भए हुनाले यो मेरो अहिले धारणा के छ भने प्रहरीले पक्रिँदैमा एकछिन हिरासतमा राख्दैमा सांसदलाई निलम्बन गर्ने यो चाहिँ तपाईँको अहिलेको संविधान र सत्ता पक्ष र सरकार पक्षले जहिले पनि निर्बलियोमाथि र सदनमा बोल्नेहरूमाथि यो तपाईँको एउटा हतियारको रूपमा प्रयोग गर्छ, यो गलत छ। प्रमुख सचेतक शाहीले अनुसन्धानका लागि पक्राउ गर्दैमा सांसद पद निलम्बन पर्ने कुरा संविधान विपरीत हुने बताउनुभयो। ब्रेकपछि न्यूजमा पुनः स्वागत छ। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमल बहादुर शाहले पद तथा गोपनीयताको शपथ लिएसँगै मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री शाहले शुक्रबार नै दुई सदस्य मन्त्री परिषद पनि विस्तार गर्नुभएको हो। नेपाली काँग्रेसका प्रदेशसभा सदस्य प्रकाश बहादुर देउवा भौतिक पूर्वाधार मन्त्री र नेकपा समाजवादीका नरेश बहादुर शाही आर्थिक मामिला मन्त्रीमा नियुक्त हुनुभएको छ। मन्त्री नियुक्त भएसँगै प्रदेश प्रमुखको कार्यालयमा दिउँसो आयोजना गरिएको विशेष समारोहका बीच देउवा र शाहीले प्रदेश प्रमुख देवराज जोशीबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। नेकपा एमाले नेतृत्वको सरकारले विश्वासको मत पाउन नसकेपछि सुदूरपश्चिममा बिहिबार काँग्रेसको नेतृत्वमा सरकार बनेको छ।
जलवायु परिवर्तनका कारण हिउँदे वर्षा नहुँदा खाद्य चक्रमा समस्या पर्न सक्ने भन्दै विज्ञहरूले सरकारले खाद्य सुरक्षामा सतर्कता अपनाउनु पर्ने सुझाव दिएका छन्। जलवायु परिवर्तनका कारण विगतको तुलनामा यसपटक हिउँदमा हुने वर्षामा कमी आएको विज्ञहरूको भनाइ रहेको छ। देशका अधिकांश स्थानमा वर्षा हुन नसकेकाले हिउँदमा हुने खाद्यान्न उत्पादनमा कमी हुनुका साथै अन्य वातावरणीय समस्याहरू उत्पन्न हुन सक्ने प्रति सरकारलाई सचेत गराएका छन्। विज्ञहरूले सरकारले हिउँद याममा हुने खाद्यान्नहरूको समयमा नै जुहो गर्न पनि आग्रह गरेका छन्। हिउँदे अवधिमा औसत वर्षा 60.1 मिलिमिटर हुनुपर्नेमा अहिलेसम्म 7.9 मिलिमिटर मात्रै वर्षा भएको विज्ञहरूले जनाएका छन्। जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीले यसपटकको हिउँदमा खडेरी परेकाले हिउँदको अवधिमा हुने खाद्यान्न उत्पादनमा कमी हुने भन्दै सरकारले समयमै खाद्यान्नहरूको सुरक्षामा जोड दिनुपर्ने बताउनु भएको छ। जस्तो डोल्पा जस्तो र सुदूरपश्चिमको पहाडी क्षेत्रमा त अलिकति पानी पऱ्यो, तर यतातिर चाहिँ पानी नपरेका जुन क्षेत्रहरू छन् त्यो क्षेत्रमा चाहिँ अब खडेरी भयो भने त्यसले खाद्यान्न उत्पादन कम भयो। खाद्यान्न उत्पादन कम हुने बित्तिकै चाहिँ के हुन्छ भनेपछि त्यसले अब खाद्य सुरक्षामा असर गर्ने हुनाले अब हामीले जोगो गर्ने राज्यले जोगो गर्नुपर्ने पक्ष हामीले भन्दा पनि राज्यले जोगो गर्नुपर्ने पक्ष चाहिँ के हो भनेपछि खाद्य सुरक्षाको लागि चाहिँ नेपालमा अब उत्पादन कम हुन्छ है भनेपछि हाम्रो यो हिउँदे अवधिमा हुने उत्पादन गहुँदेखि लिएर जौँदेखि लिएर जे उत्पादन हाम्रो हिउँदमा हुन्छ त्यसमा असर गर्छ भन्नुको अर्थ खाद्य सुरक्षाको लागि चाहिँ गर्नुपर्ने उपायहरूमा हामीले सतर्कता अपनाउनु पर्ने। उहाँले फागुन 16 गतेसम्मलाई हिउँदको अवधिको रूपमा मान्ने गरिए पनि सो अवधिभित्र पनि वर्षा हुने सम्भावना नरहेको बताउनुभयो। विपद विज्ञ उप्रेतीले फागुन 16 गतेसम्म पनि ठूलो वर्षा हुने कुनै सम्भावना नरहेको बताउनुभयो। अब पालो बिजनेस न्यूजको। नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले राष्ट्रिय र अन्तर्राष्ट्रिय अर्थतन्त्रमा भविष्यमा आउन सक्ने असहजता र मुलुकको आर्थिक स्थायित्वलाई ध्यानमा राखेर कसिलो मौद्रिक नीति आएको बताउनु भएको छ। शुक्रबार राष्ट्र बैंकका प्रवक्ता भट्टले चालु आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले व्यवस्था गरेका नीतिका विषयमा बताउनु भएको हो। उहाँले चालु आर्थिक वर्षको मौद्रिक नीतिको कार्यदिशालाई अर्धवार्षिक समीक्षामा सहजतापूर्वक विगतकै कसिलो नीतिलाई निरन्तरता दिएको स्वीकार गर्नुभएको छ। प्रवक्ता भट्टले मुलुकको अर्थतन्त्रको विद्यमान अवस्था विगतको तुलनामा केही सहजता भए पनि स्टेक होल्डरको अपेक्षा बढ्दै गएको र केही सहजता गरिदिनुपर्ने देखिएकाले राष्ट्र बैंकले केही सहजता कायम गर्ने गरी नीतिगत व्यवस्था गरेको दावी गर्नुभएको छ। उहाँले 2080 जेठ मसान्तसम्मको लागि ऋणीले भुक्तान गर्नुपर्ने कर्जाको साभा ब्याज तिर्न नसके एक महिनापछि भुक्तान गरेमा ब्याज लिन नपाउने व्यवस्था गरेको बताउनु भएको छ। प्रवक्ता भट्टले राष्ट्र बैंकले साना तथा मझौला उद्योग व्यवसाय सञ्चालनलाई सहजीकरण गरेको बताउनुभयो। त्यस्ता ऋणीहरूलाई पेनाल ब्याज दर अथवा पेनाल लगाउने जुन व्यवस्था छ त्यो पेनाल चाहिँ लगाउनु हुँदैन। पेनाल्टी जुन किसिमको चाहिँ अतिरिक्त शुल्क लिने व्यवस्था थियो 2% त्यसलाई लिन नपाउने व्यवस्था गरिएको छ। उहाँले मुद्रास्फीति 7% सीमाभित्र आर्थिक वर्षमा काम गर्ने दबाव रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रका सबै सूचकहरूलाई ध्यानमा राखेर समयसम्म सहजतापूर्वक कसिलो मौद्रिक नीतिलाई निरन्तरता दिएको बताउनुभयो। उहाँले राष्ट्र बैंकले कृषि र साना घरेलु तथा मझौला उद्योगमा 15 र ऊर्जामा 10% कर्जा प्रवाह गरी आन्तरिक उत्पादन बढाउनका लागि मुलुकका साना मझौला उद्यम व्यवसायहरूलाई परेको असुविधालाई पनि सम्बोधन गर्ने र राष्ट्र बैंकले जुन समष्टिगत आर्थिक स्थायित्व कायम गर्न खोजिरहेको छ त्यो उद्देश्य पनि हासिल हुने जसरी हामीले विगतको तुलनामा अर्थतन्त्रमा विशेष गरी तरलताको व्यवस्थापनमा शोधनान्तर बचतमा विदेशी विनिमय सञ्चितमा एउटा असहजताको अवस्थाबाट हामी अहिले चाहिँ सहजताको अवस्थामा आइपुगेका छौँ त्यसलाई समेत ध्यानमा राखेर यी नीतिगत व्यवस्थाहरूमा केही पुनरावलोकन गरिएको छ। उहाँले ओभरनाइट दर ब्याज दर 8.5%बाट 7%मा
कायमले स्वाभाविक रूपमा कर्जाको लागत घट्ने भएकाले ब्याजदर पनि विस्तारै घट्ने बताउनुभयो। राष्ट्र बैंकले साना व्यवसायीलाई सहुलियत दिने गरी मौद्रिक नीतिको समीक्षा गरेको छ। तरलता र ब्याजदरमा देखिन लागेको सुधारलाई दिगो राख्ने कार्यसूचीपूर्ण रहेको ठहर समीक्षामा गरिएको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। भारतीय अन्तरिक्ष अनुसन्धान संगठनले आफ्नो नयाँ रकेट स्मल स्याटेलाइट लन्च भेकिकललाई सफलतापूर्वक सर्वेक्षण प्रक्षेपण गरेको छ। यो सँगै शुक्रबार तीनवटा उपग्रहहरूलाई कक्षमा राखेको छ। 120 टन तोल भएको 34 मिटर अग्लो नयाँ रकेटले स्थानीय समयअनुसार बिहान 9:18 बजे दक्षिणी भारतीय राज्य आन्ध्र प्रदेश स्थित बंगालको खाडीको किनारमा रहेको श्रीहरि कोटाको सतीश धवन अन्तरिक्ष केन्द्रबाट उडान भरेको थियो। गत वर्ष अगस्त 7 गरिएको रकेटको पहिलो परीक्षण उडान आंशिक मात्रामा मात्र सफल भएको थियो। अब पालो स्पोर्ट्स न्यूजको। बंगलादेशमा आयोजना भएको अन्डर 20 महिला च्याम्पियनसिपमा उपविजेता बनेको महिला टोली शुक्रबार स्वदेश फर्किएको छ। बंगलादेशको मुस्ताफा कमल स्टेडियममा बिहिबार भएको फाइनल खेलमा आयोजक बंगलादेशसँग 3-0 पराजित भएसँगै नेपाल उपविजेता भएको हो। 23 खेलाडीसहित 30 सदस्यीय नेपाली टोलीलाई त्रिभुवन विमानस्थलमा अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीले स्वागत गरेका छन्। विमानस्थलमा ओर्लिएपछि नेपाली टोलीका प्रमुख प्रशिक्षक याम प्रसाद गुरुङले समग्रमा खेलाडीको प्रदर्शनमा सन्तुष्ट रहेको बताएका छन्। हामीलाई सबै सुनेमा चाहिँ यहाँको ट्रफ चाहिँ निकै चेन्ज छ। यहाँको ट्रफ जस्तो छैन, यहाँको ट्रफ एकदम हार्ड छ र बल पनि पेस बल, त्यसले गर्दा पेस बल र स्ट्रेचिङ बल धेरै फरक हुन्छ, तपाईँलाई चाहिँ थाहा पनि होला। ओभरअल हेर्दाखेरि हामीलाई चाहिँ त्यहाँको ट्रफ गराउनु र पेस बलको चाहिँ अनुमानै भएन। अनि दोस्रो कुरो चाहिँ हामीले फ्लोराइडको चाहिँ अनुमान भएन। ट्याक्टिल कुरो हेर्ने र हाम्रो चाहिँ हेर्ने चाहिँ हाम्रो टिम चाहिँ राम्रो हो। माघ 20 गतेदेखि सुरु भएको प्रतियोगितामा आयोजक बङ्गलादेशसहित नेपाल, भारत र भुटानको मात्र सहभागिता रहेको थियो। आयोजक साफले सहभागी टोलीलाई राउन्ड रोबिन पद्धतिमा खेलाइएको थियो। बङ्गलादेश शीर्ष तथा नेपाल दोस्रो स्थानमा रहँदै फाइनल प्रवेश गरेका थिए। पहिलो खेलमा पनि पराजित भएको नेपालले फाइनलमा बङ्गलादेशसँग पराजित भएको हो। फाइनलमा बदला लिने लक्ष्यसहित मैदान उत्रे पनि अनुभवको कमीका कारण सफल हुन नसकेको कप्तान प्रीति राईले बताएका छन्। ओभरअल राम्रै भयो, अब तर हाम्रो टार्गेट जुन थियो त्यो चाहिँ हामीले पुग्न सकेनौँ। त्योहरू त्यसमा चाहिँ अलिकति दुःख लागेको छ। अब हामीले भारतलाई जिते पनि अब हाम्रो गोल चाहिँ अब फाइनलतिरै थियो र अब त्यतिखेर खुसी लागेको थियो, तर अब जब जुन हाम्रो मेन लक्ष्य भन्ने फाइनल थियो नि त, अब त्यो चाहिँ हामीले गर्न सकेनौँ। यस्तै सम्पन्न प्रतियोगितामा 4 गोल गरेकी फरवर्ड अमिषा कार्कीले राष्ट्रिय टोलीमा समावेश हुँदै खेलेको अनुभवले उमेर समूहको खेल खेल्न धेरै सहज भएको प्रतिक्रिया दिएकी थिइन्। उनले पहिलेको तुलनामा यसपालि उमेर समूहबाट नतिजा निकाल्दा खुसी लागेको भन्दै अनुभव भए खेल राम्रो खेल्न सकिने बताइन्। पहिलाको हेरेको अनुसार त यसपालिको अन्डर एजको हामीले रिजल्ट ल्यायौँ होइन, पहिला हामीले ल्याउन सकेको थिएनौँ। सो अहिलेको रिजल्ट ल्याएको अनुसार हामीले मलाई चाहिँ राम्रो महसुस भयो, खुसी लागेको छ। यस मैले नेसनल टिममा पनि धेरै कुरा सिकेँ र यहाँ आएर पनि मैले गुरुले सिकाएको धेरै कुरा सिकेँ होइन। नेसनल टिमको एक्सपिरियन्सले पनि हामीलाई हाम्रो कन्फिडेन्स बढाउँदो रहेछ क्या अन्डर एजमा खेल्दाखेरि। सम्पन्न संस्करणमा मात्रै नेपाल बङ्गलादेशसँग 2 पटक स्तब्ध हुन पुग्यो। यसअघि अन्डर 19 को नामले आयोजना भएको प्रतियोगिता यस संस्करण अन्डर 20 को नाममा साफले आयोजना गरेको हो र यससँगै बङ्गलादेशले उमेर समूहको प्रतियोगितामा 3रो पटक सफलता हात पारेको छ। यसअघि बङ्गलादेशले 2018 र 2021 उपाधि जितेको थियो। नेपाल भने 2रो पटक उपविजेता भएको छ। सन् 2018 भएको पहिलो संस्करणमा पनि नेपाल फाइनलमा बङ्गलादेशसँग पराजित हुँदै उपविजेता बनेको थियो। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक।
आफ्नो सात वर्ष कार्यकालमा सहयोग पुर्याउने सबैमा राष्ट्रपतिद्वारा कृतज्ञता व्यक्त विकासप्रतिको आकाङ्क्षालाई नयाँ सरकारले पूरा गर्नुपर्ने उल्लेख घुस प्रकरण पालै पालो सार्वजनिक हुने पर्यटन मन्त्री किरातीको भनाई घुस खुवाएर काम गर्नुपर्ने व्यवस्थाको अन्त्य गर्ने प्रतिबद्धता सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमल बहादुर शाहले दिए शपथ शपथ लिएसँगै दुई सदस्यीय मन्त्री परिषद विस्तार आर्थिक स्थायित्वलाई ध्यानमा राखी पछिल्लो मौद्रिक नीति आएको राष्ट्र ब्याङ्कको दावी आन्तरिक उत्पादन बढाउन वित्तीय क्षेत्र केन्द्रित हुन आवश्यक र साफ अन्डर 20 महिला च्याम्पियनसिप नेपाली टोली शुक्रबार स्वदेश फिर्ता समग्रमा खेलाडीको प्रदर्शन सन्तोषजनक रहेको प्रशिक्षकको भनाई हवस् त युनिभर्सल न्युज अहिलेलाई यति नै हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार